सो नेपालमा चाहिँ आजकल हुन्छ नि एकदमै धेरै पर्फर्मेन्स ओरिएन्टेड फोनहरु चाहिँ लन्च हुँदैन जुन चाहिँ पहिला जुन पोको फोन्सहरुले प्रोवाइड गर्थ्यो नि एकदम राम्रो पर्फर्मेन्स फर द प्राइस त्यस्तो फोनहरु आजकल निकै कम छ तर एन्टर Infinix GT 20 Pro सो यो फोनमा चाहिँ छ Dimensity 8200 अल्टिमेट चिपसेट त्यसैगरी कुल लुप लाइटिङ सिस्टम र साइबर एस्थेटिक्स हुन्छ नि गेमिङ एस्थेटिक त्यसैगरी 144 हर्ज AMOLED प्यानल पनि दिएको छ र यसको प्राइस 47999 फर 12256GB सो यो फोन चाहिँ कस्तो छ लेट्स चेक इट आउट म श्रेष्ठ and you're watching Take Leg. सो लुक्स चाहिँ यसको प्रपर गेमिङ फोनकै जस्तो कि पछाडिबाट चाहिँ यो लुप लाइटिङ सिस्टम भनेर देखिरहनु भएको छ हैन र यसमा चाहिँ हुन्छ डिफ्रेन्ट एलईडी लाइट्सहरु युज गरेको छ र डिफ्रेन्ट कलर कम्बिनेसन र डिफ्रेन्ट इफेक्ट्सहरु युज गरेर चाहिँ हामीले हुन्छ नि जस्तै नोटिफिकेसन आउँदाखेरि त्यसैगरी फोन कल्सहरु आउँदाखेरि यो चाहिँ हुन्छ नि हामीले युजफुल पनि बनाउन मिल्छ प्लस म्युजिक बजाउँदाखेरि पनि यो चाहिँ डिफ्रेन्ट प्याटर्न्सहरुमा बजाउन मिल्छ है सो युजफुल पनि छ ल कुल पनि देखिन्छ पुरा गेमरी भाइब चाहिँ हो यसमा अब यसमा मटेरियलहरु चाहिँ के युज गरेको छ सो यसमा पछाडिपट्टि चाहिँ यो प्लास्टिक ब्याग नै हो हैन त्यसैगरी पछाडिपट्टि जुन फ्रेम छ त्यो पनि प्लास्टिक फ्रेम नै अलरेडी साइनी त्यो मेटालिक फिनिश चाहिँ छ यसमा हैन राम्रो देखिन्छ तर मेटल चाहिँ हैन यो त्यसरी पछाडिबाट चाहिँ ग्लसी फिनिश हो यो हैन ओभरअल एकदमै गेमरी भएको छ डिजाइन चाहिँ इट्स भेरी गुड अब यो फोनमा अलि कम्प्रोमाइज भनेको चाहिँ हामीले आईपी रेटिङमा पाउँछौं सो आईपी 54 रेटिङ मात्र दिएको छ यो प्राइसमा नट द बेस्ट आईपी 67 दिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो त्यसैगरी अब यसको अगाडिको डिजाइन हेर्ने हो भने चाहिँ यसमा हामीले अगाडिपट्टि चाहिँ हुन्छ नि यो होल पन्च यहाँ मिडलमा दिएको छ त्यसैगरी अब यो जुन साइड बेजल्सहरु छ यसको निकै मिनिमल छ लाइक इभन तलको यो जुन बटम बेजल छ चेन त्यो पनि निकै मिनिमल दिएको छ स्लिम छ सो त्यो चाहिँ मलाई राम्रो लाग्यो हैन त्यसैगरी अब यसमा पोर्ट्सको कुरा गर्ने हो भने चाहिँ तलपट्टि हामीले टाइप सी पाउँछौं त्यसैगरी माइक भइहाल्यो त्यसपछि अब यो चाहिँ यहाँ स्पिकर आउटलेट दिएको छ अनि यहाँ सिम कार्ड स्लटको लागि ठाउँ छ है त्यसैगरी यसमा चाहिँ डुअल स्पिकर हो सो तलपट्टि एउटा भइहाल्यो र अर्को पनि यहाँ माथिपट्टि आउटलेट छ अनि आयर ब्लास्टर र माइक पनि छ हैन र डुअल स्टेरियो स्पिकर हो र स्पिकर क्वालिटी पनि एक्चुअली राम्रो छ लाउड नै छ हैन र त्यो थम्प पनि यसमा छ क्ल्यारिटी पनि राम्रो छ आई थिंक प्राइसको लागि वान अफ द बेस्ट स्पिकर चाहिँ यसमा पाउँछौं हामीले त्यसैगरी अब अर्को भनेको चाहिँ यतापट्टि हामीले यो भोल्युम भइहाल्यो भोल्युम रकर पावर बटन यहाँ छ र यसमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउँछ हामीले र राम्रै छ फास्ट पनि छ रिलायबल पनि छ अब कुरा गरौँ यो फोनको हट टपिक त्यो भनेको यसको पर्फर्मेन्स किनभने निकै एक्साइटिङ पर्फर्मेन्स दिन्छ यसले सो यसमा चाहिँ हामीले MediaTek Dimensity 8200 अल्टिमेट चिपसेट पाउँछौं 4 नैनोमिटर चिपसेट हो 12GB RAM 256GB को UFS 3.1 स्टोरेज दिएको छ र यसमा अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ Pixelworks X5 Turbo भन्ने डेडिकेटेड गेमिङ डिस्प्ले चिप पनि दिएको छ है र वान अफ द ओन्ली फोन्स टु ह्याभ दिस के लाइक यो रेन्जमा स्पेशली हैन सो यसको पर्फर्मेन्स कस्तो छ त लाइक नर्मल युजेसमा त निकै फास्ट छ त्यो ओपन हुँदाखेरि एप ओपन गर्दाखेरि मल्टिपल एप्सहरु चलाउँदाखेरि हैन स्विच गर्दाखेरि नि निकै फास्ट स्मुथ नै फिल हुन्छ प्लस के छ भन्दाखेरि हैन अब यो प्राइसमा वान अफ द पावरफुल चिप नै हो यो 8200 अल्टिमेट र यसको क्लोजेस्ट कम्पिटिटर भनेको चाहिँ हामीले Redmi Note 13 Pro Plus मा भएको Dimensity 7200 अल्ट्रा चिपसेटमा चाहिँ पाउँछौं हैन र त्यही पनि यसले चाहिँ यो चिपलाई पनि हैन जुन हाम्रो बेन्चमार्क्सहरु हुन्छ जस्तै अब Android 10 त्यसैगरी अब CPU बेस्ड को गिग बेन्चमा अथवा GPU बेस्ड टेस्ट जुन 3D Mark को वाइल्डलाइफ र वाइल्डलाइफ एक्सट्रीममा नि यसले चाहिँ इजिली बिट गर्छ अब गेमिङको कुरा गरौँ किनभने गेमिङ फोन हो हैन र गेमिङ पनि निकै इन्ट्रेस्टिङ छ र सबैभन्दा दामी भनेको यसमा के छ भन्दाखेरि PUBG मोबाइलमा चाहिँ यसले 120 हर्ज रिफ्रेश रेट चाहिँ अफर गर्छ खेल्न मिल्छ हैन र यसमा चाहिँ के छ भन्दाखेरि अल्ट्रा एक्सट्रीम भन्ने FPS अप्सन चाहिँ इनेबल हुन्छ के त्यो चाहिँ स्मुथ ग्राफिक्स सेटिङमा मात्र हुन्छ है प्लस अर्को भनेको चाहिँ यसमा HDR ग्राफिक्समा नि हामीले चाहिँ एक्सट्रीम FPS अप्सनसम्म चाहिँ खेल्न सक्छौं सो PUBG मोबाइलको लागि चाहिँ एकदम राम्रो अप्टिमाइज गरेको छ र हामीले चाहिँ अब स्मुथ ग्राफिक्स र 120 FPS मा खेल्दाखेरि अल्ट्रा एक्सट्रीम अप्सनमा खेल्दाखेरि चाहिँ 114 को एभरेज FPS थियो 30 मिनेट्सको गेम प्लेमा त्यसैगरी 95 पर्सेन्टाइलमा नि राम्रो थियो 110 थियो भने र 99 पर्सेन्टाइलमा चाहिँ अराउन्ड 29.6 थियो हैन डेफिनेट फ्रेम ड्रप्सहरु छ तर ओभरअल गेम प्ले चाहिँ एकदम स्मुथ छ PUBG मोबाइलमा है त्यसैगरी अब अलिकति हेभियर गेन चेन इम्प्याक्टमा जाने हो भने चाहिँ अब हामीले यसमा चाहिँ मिडियम ग्राफिक्समा 60 FPS फ्रेम लिमिट राखेर चाहिँ टेस्ट गरेको थियौं र 30 मिनेट्सको गेम प्लेमा चाहिँ के छ भने एभरेज FPS 56.6 थियो जुन चाहिँ निकै इम्प्रेसिभ हो किन भन्दाखेरि Redmi Note 13 Pro Plus मा हामीले सेम गेम तर लो ग्राफिक्स सेटिङ 60 FPS मा राख्दाखेरि झन् यस्तै 50 प्लस को एभरेज FPS दिन्छ तर मिडियम ग्राफिक्स सेटिङ्समा चाहिँ त्यो कुरा अचिभ गर्छ सो निकै राम्रो छ र 95 पर्सेन्टाइल मिनिमम हेर्ने भने 50 अराउन्ड छ भने फ्रेम ड्रप्सहरु चाहिँ देखिन्छ त्यही भएर 99 पर्सेन्टाइल मिनिमम चाहिँ 8 जस्तो FPS आउँछ हैन तर ओभरअल निकै इम्प्रेसिभ गेम प्ले दिन्छ यसले अब टेम्परेचरको कुरा गर्ने हो भने चाहिँ गेम खेल्दाखेरि चाहिँ हामीले अब 30 मिनेट्सको PUBG मोबाइल खेलिसकेपछि चाहिँ 120 FPS अप्सनै खेल्दाखेरि चाहिँ त्यस्तै 44 45 जस्तोमा पुगेको थियो हैन लाइक अगाडिको डिस्प्लेको टेम्परेचर त्यसरी पछाडिपट्टि चाहिँ 43 44 को रेन्जमा थियो हैन अब यो चाहिँ 120 FPS गेम प्लेले गर्दाखेरि पनि हो र यो चाहिँ एकदमै धेरै हुन्छ नि अलिक धेरै लबीमा चाहिँ धेरै मान्छे भएको बेलामा चाहिँ यो हुन्छ हैन लाइक 30 मिनेट्स खेलिसकेपछि चाहिँ त्यसैगरी अब गेन्सिन इम्प्याक्टमा चाहिँ त्यस्तै 30 मिनेट्सको गेम प्लेमा चाहिँ 40 41 जस्तो हुन्छ एभरेज टेम्परेचर चाहिँ दुवै अगाडि पछाडि सो नट ब्याड प्लस पर्फर्मेन्समा के त्यस्तो टोटलहरु पनि थिएन सो जस कुलिङ पनि यसको राम्रै छ र अर्को राम्रो कुरा तपाई
गेमर हुनुहुन्छ र तपाईँ चाहिँ जाइरो धेरै युज गर्नुहुन्छ भने चाहिँ यसमा जाइरो निकै राम्रो छ, रेस्पोन्सिभ छ, स्मुथ छ हैन। सो तपाईँ PUBG मोबाइलमा जाइरो अन गरेर चाहिँ मजाले खेल्न सक्नुहुन्छ। अब यो फोन चाहिँ गेमिङ सेन्ट्रिक भएको भएर चाहिँ यसमा हामीले धेरै गेमिङ फिचरहरू पनि पाउँछौँ र वान अफ द गेमिङ फिचर यसको भनेको चाहिँ बाइपास चार्जिङ फिचर छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि फोनलाई चाहिँ डिरेक्टली चार्जरले पावर गर्छ हैन। सो ब्याट्रीमा चाहिँ लोड कम हुन्छ, त्यसले गर्दाखेरि ब्याट्रीकै हुन्छ नि जुन टेम्परेचर त्यो चाहिँ कम हुन्छ र त्यसले गर्दाखेरि ओभरअल फोनको टेम्परेचर पनि कम हुन्छ। र मैले जब बाइपास चार्जिङ अन र अफ गरेर टेस्ट गर्दाखेरि चाहिँ PUBG मोबाइल खेलेको थिएँ 30 मिनटको गेम प्लेमा टेस्ट गरेर हेर्दाखेरि बाइपास चार्जिङ अफ हुँदाखेरि चाहिँ 41 42 को रेन्जमा टेम्परेचर हुन्थ्यो भने 30 मिनटको गेम प्ले पछि बाइपास चार्जिङ अन गरेर खेल्दाखेरि चाहिँ त्यस्तै 40 को रेन्जमा थियो। सो एकदमै धेरै ड्रास्टिक डिफरेन्स चाहिँ थिएन टेम्परेचरमा, त्यही पनि एटलिस्ट अलिकति पनि हेल्प चाहिँ गरिरहेको थियो। र यसमा चाहिँ एउटा अल्ट्रा फ्रेम रेट अप्सन भन्ने पनि छ हैन। र यो चाहिँ अब यसले चाहिँ फ्रेम रेट इन्टरपोलेसन युज गर्छ र यो चाहिँ जुन यसको डेडिकेटेड गेमिङ डिस्प्ले चिप छ त्यसले गर्ने हो हैन। र मैले चाहिँ गेन्सन इम्प्याक्टलाई 60 FPS फ्रेम लिमिट राखेर खेल्दाखेरि यो अप्सन अन गरेपछि चाहिँ फ्रेम लिमिटै 45 जस्तोमा छ नि, लाइक लिमिट गर्दाखेरि त्यो अन गरेपछि प्लस फ्रेम रेट चाहिँ हुन्छ नि अब बढाउने काम गर्छ यसले हैन। जस्ट टिभीहरुमा जस्तो काम गर्ने हो, स्मुथ बनाउनलाई फ्रेम रेट एड गर्ने त्यो फिल चाहिँ हुन्छ। तर फेरि फ्रेम लिमिटै हुन्छ नि घटाइदिसकेपछि खासै युजफुल चाहिँ फिल भएन। त्यसैगरी अर्को अप्सन भनेको चाहिँ यसमा HDR गेमिङ भन्ने अप्सन छ। सो तपाईले नर्मल अब हुन्छ नि HDR छैन भने पनि गेममा त्यो अन गर्यो भने चाहिँ HDR मा चाहिँ यसले कन्भर्ट गर्ने हो हैन। सो के हुन्छ भन्दाखेरि यसमा बेसिकली परफर्मेन्समा चाहिँ हिट लिन्छ, तर हल्का जुन गेमिङको हुन्छ नि लाइक अलिकति फुटेज चाहिँ हामीले सार्प देख्छौँ, प्लस गेममा चाहिँ त्यो सार्पनेस बढाइन्छ र त्यो कन्ट्रास्ट पनि अलिकति बढेको चाहिँ फिल हुन्छ, तर त्यस्तो धेरै डिफरेन्स चाहिँ देखिन्न। प्लस परफर्मेन्समा थोरै हिट चाहिँ हुन्छ। र अर्को फिचर भनेको चाहिँ यसमा ई स्पोर्ट्स मोड भनेर दिएको छ। सो तपाईँ चाहिँ एकदमै डेडिकेटेड गेमर हुनुहुन्छ हैन, कुनै एउटा अब हुन्छ नि लाइक पार्टिसिपेट गरिरहनु भएको छ अरे ई स्पोर्ट्समा भने काम लाग्छ, किनभने यसमा चाहिँ सबै कल्स नोटिफिकेसन्सहरू चाहिँ टर्न अफ हुन्छ, प्लस गेमिङ अलिकति इन्हान्स गरिदिन्छ, लाइक CPU GPU को परफर्मेन्स हल्का इन्हान्स चाहिँ हुन्छ, सो द्याट तपाईँलाई डिस्टर्ब नहोस् भनेर चाहिँ सबै नोटिफिकेसनहरू पनि ब्लक हुन्छ। अब डिस्प्ले, सो यसको डिस्प्ले चाहिँ 6.78 इन्च फुल HD प्लस हो, 144 हर्ट्ज। ब्राइटनेस पनि राम्रो छ, इन्डोरको लागि मजाले पुग्छ भने आउटडोरमा पनि मजाको नै छ, 1100 निट्सको पिक ब्राइटनेस हो। त्यसैगरी यसमा चाहिँ हामी 100% DCI P3 कलर कभरेज पाउँछौँ र 10 बिट प्यानल हो। सो कलर्सहरू राम्रो छ, प्लस एमोलेड भएपछि हैन त्यो कम्प्लेन हुँदैन कलरमा, राम्रो छ कलर्सहरू। र अर्को कुरा भनेको यसमा 2304 हर्ट्जको PWM रेट पनि दिएको छ र रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ वान अफ द बेस्ट नै छ हैन। तर यसमा अब अलिकति कम्प्लेन भनेको चाहिँ HDR के। सो HDR चाहिँ यसमा जुन स्ट्रिमिङ प्लेटफर्महरू छ, नेटफ्लिक्स जस्तो स्ट्रिमिङ प्लेटफर्ममा चाहिँ HDR छैन, तर फेरि युट्युबमा त्यस्तै सपोर्ट गर्छ HDR हैन, र HDR प्लेब्याक इनेबल पनि हुन्छ, तर फेरि नेटफ्लिक्स जस्तो स्ट्रिमिङ प्लेटफर्महरूमा चाहिँ छैन। र रिफ्रेश रेट मैले भने 144 हर्ट्ज म्याक्सिमम हो, र 144 हर्ट्जमा हाल्दाखेरि चाहिँ अफको जुन मेन्युहरू हुन्छ सेटिङ्सहरूमा 144 नै चल्छ, मजाले एकदम स्मुथ छ, घोस्टिङहरू इस्यु छैन। त्यसै एपमा सपोर्ट गर्छ भने 144 हर्ट्ज पनि चल्ला हुन्छ एपहरुमा, कुनैमा चाहिँ सपोर्ट हुँदैन हैन। सपोर्ट छैन भने चाहिँ 120 हर्ट्जमा चल्छ। त्यसैगरी भिडियो प्ले हुन थाल्यो भने चाहिँ 60 हर्ट्जमा जान्छ भने फेरि स्क्रलिङ गर्न थाल्ने बित्तिकै चाहिँ 120 मा जान्छ। सो रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ वान अफ द बेस्ट वाउ नै छ। अब गेमिङ फोन भइसकेपछि केही न केही कुरामा चाहिँ कम्प्रोमाइज गरेछ कि भन्ने कुरा हुन्छ नि त हैन। स्पेशली अब यो प्राइस रेन्जमा यति राम्रो चिपसेट दिइरहेछ भने लाइक क्यामेरामा चाहिँ मेबी सेक्रिफाइस गरेको हो कि। अब यसमा चाहिँ के छ भन्दाखेरि ट्रिपल क्यामेरा सेटअप, 108 मेगापिक्सलको चाहिँ मेन सेन्सर छ, 2 मेगापिक्सलको चाहिँ डेप्थ र यसमा हामीले म्याक्रो सेन्सर पाउँछौँ, र अगाडिपट्टि 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ हैन। तर यसमा अल्ट्रावाइड छैन, सो अलरेडी त्यहाँ एउटा सेक्रिफाइस भइहाल्यो। हुन त अब यो प्राइस रेन्जमा हामीले त्यस्तो दामी अल्ट्रावाइड पनि पाउने त हैन, त्यही पनि वान अफ द सेक्रिफाइसेस। तर फेरि यसको मेन क्यामेरा हेर्ने हो भने खासै त्यस्तो सेक्रिफाइस जस्तो फिल हुन्न के, किनभने मेन क्यामेराबाट हामीले फोटो खिच्दाखेरि डिटेल्स राम्रै छ, एजेसमा अलिकति हुन्छ नि नोइज चाहिँ नोटिस चाहिँ गर्न सकिन्छ इभन डे लाइटमा हैन। त्यो हुन त अब आजकल खासै त्यस्तो धेरै सनी पनि भएको छैन वेदर, त्यही कारणले गर्दाखेरि हुन्छ सक्छ। न त डाइनामिक रेन्जहरू जुन एक्सपोजर छ राम्रै छ, कहिलेकाहीँ चाहिँ हल्का ओभर एक्सपोज जस्तो लागिरहेको थियो, नत्र चाहिँ कलर्सहरू ओभरअल फोटोजहरू चाहिँ राम्रै छ। अब नाइटमा पनि इम्प्रेसिभ नै छ, गेमिङ फोनको लागि डिसेन्ट नाइट फोटोज भन्छु म, स्पेशली डिटेल्स नोइज चाहिँ नोटिस गर्न सकिन्छ, तर स्टिल राम्रो इमेज छ इमेजहरू। अब पोर्ट्रेट्स पनि मन पर्यो मलाई, ब्याकग्राउन्ड ब्लर नेचुरल नै देखिन्छ, एस्टिरेक्सन अलमोस्ट पर्फेक्ट नै हो। किन प्रोसेसिङ चाहिँ गर्छ यसले, तर फोटो अपिलिङ नै हुन्छ, तर कहिलेकाहीँ भने सब्जेक्ट चाहिँ अलिक सफ्ट नै देखिन्छ। त्यसैगरी सेल्फी चाहिँ एभरेज मात्र छ, 32 मेगापिक्सल भए पनि डिटेल्स त्यति चित्त बुझ्दो छैन, स्मुथ देखिन्छ, अनि HDR सिनारियोजमा पनि नट द्याट ग्रेट। अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ यसले 4K 60 सम्म खिच्न सक्छ हैन मेन क्यामेराबाट, र फुटेजहरू राम्रै छ, लाइक सार्पनेस चाहिँ राम्रै हुन्छ हैन, स्टिल नोइज चाहिँ देख्न नोटिस चाहिँ गर्न सक्छौँ हामीले। त्यसैगरी स्ट्याबिलाइजेसन भन्ने फेरि 4K 60 मा त्यति राम्रो हुन्न, अलि सेकी नै हुन्छ फुटेज हैन। हुन चाहिँ अब यसको डाइनामिक रेन्ज चाहिँ एभरेज नै भन्नुपर्छ। त्यसैगरी 4K 30 र 1080 मा खिच्दाखेरि चाहिँ स्ट्याबिलाइजेसन चाहिँ अलिक बेटर हुन्छ, तर 4K 30 मा खिच्दा बेटर, किनभने 1080 मा चाहिँ खासै सार्पनेस चाहिँ राम्रो हुन्न, प्लस अलिकति बढी नोइज जस्तो पनि फिल हुन्छ। सो 4K 30 मा चाहिँ राम्रै हुन्छ, कलर्सदेखि लिएर जुन स्ट्याबिलाइजेसन ठिकठाक। अनि
त्यसैगरी अब सेल्फी क्यामेराले पनि यसले चाहिँ 2K सम्म चाहिँ आउटपुट दिन सक्छ हैन र सेल्फी क्यामेराको चाहिँ अब डिटेल्स मलाई खासै त्यति चित्त बुझेन हैन भिडियोमा प्लस स्टेबलाइजमेन्ट खासै राम्रो छैन अलिकति सेकी नै आउँछ तर ओभरअलमा सेटिस्फ्याक्टरी क्यामेरा छ यसको अब ब्याट्री चाहिँ यसमा 5000 mAh को दिएको छ है र ब्याट्री लाइफ चाहिँ के छ भन्दा 144 हर्जमा युज गर्दाखेरि पनि एक दिन चाहिँ टिक्छ यो हैन र 120 हर्जमा युज गर्दाखेरि चाहिँ स्लाइटली बढी भनौँ न 1.5 दिन जस्तो चाहिँ टिक्छ 6 आवर्स जस्तो स्क्रिन अन टाइम दिन्छ हैन राम्रै हो यो भनेको र यसमा अर्को इम्प्रेसिभ कुरा भनेको चार्जिङ पनि फास्ट नै छ सो 45 वाटको चार्जिङ आउँछ बक्समै आउँछ हैन राम्रो कुरा भनेको त्यसैगरी मैले टेस्ट गर्दाखेरि चाहिँ यो 15 मिनेटमा चाहिँ 26% जस्तो चार्ज हुन्छ भने 30 मिनेटमा चाहिँ 57% चार्ज भएको थियो त्यसैगरी फुल चार्ज हुन चाहिँ अराउन्ड 57 मिनट्स लिन्छ र अर्को राम्रो कुरा भनेको चाहिँ यसमा हामीले एक्स एक्सिस भाइब्रेसन मोटर पाउँछौँ र ह्याप्टिक निकै राम्रो छ प्रिसाइज फिल हुन्छ हैन अलिकति स्ट्रङ भए चाहिँ अझै मजा आउँछ जस्तो फिल भएको छ तर युआईसँग चाहिँ राम्रो इन्टिग्रेट गरेको छ भन्नु है त्यसैगरी यसमा चाहिँ हामीले आउट अफ द बक्स XOS भर्जन 14 पाउँछौँ र यसमा चाहिँ यो चाहिँ एन्ड्रोइड 14 मै बेस्ट हो र इन्फिनिक्सले चाहिँ यसपालि 2 इयर्स अफ OS अपग्रेड र 3 इयर्स अफ सेक्युरिटी प्याचेस पनि प्रमिस गरेको छ विच इज गुड र OS चाहिँ सरप्राइजिङली एकदमै राम्रो अप्टिमाइज गरेको छ आई थिंक इन्फिनिक्स फोन्स मैले चलाएको मध्ये वान अफ द बेस्ट अप्टिमाइजेसन यसमा पाउँछ हामीले अब यसको वान अफ द बेस्ट भनेको चाहिँ OS निकै क्लिन फिल हुन्छ खासै धेरै जस्तो ब्लोडेड छैन हैन सो हामीले यहाँ हेर्यौँ भने नि खासै त्यस्तो एप छैन यसको आफ्नै XOS को 2-3टा छ हैन एक्स थीम त्यसपछि वालपेपर अनि त्यसपछि अब यो भिडियो प्लेयर आजको आफ्नै खासै छैन अनइन्स्टल पनि गर्न मिल्छ हैन जस क्लिन फिल हुन्छ र जुन स्मुथ एनिमेसनहरु छ त्यो पनि निकै राम्रो छ हैन र अर्को भनेको चाहिँ यसमा दामी फिचर भन्छ आइफोनको जस्तो जुन डाइनामिक आइल्यान्ड फिचर छ नि यसमा पनि दिएको छ सो यो चाहिँ यसरी नि फेस अनलक हुँदा त्यसै चार्जिङ एनिमेसनहरु हुन्छ नि यस्तो एनिमेसनहरु निकै राम्रो छ के त्यो एनिमेसनको फिल पनि राम्रो छ जुन चाहिँ इन्फिनिक्सको हुन त लो एन्ड फोनमा छ तर यसमा चाहिँ बेटर छ है त्यसैगरी अब हामी अर्को फिचरको कुरा गर्ने हुन्छ गेमिङ फिचरहरु त मैले कुरा गरिसकेँ हैन अर्को त्यसमा एउटा स्मार्ट साइड बार भन्ने छ सो यसरी चाहिँ साइड बार आउँछ हैन जसमा चाहिँ रिसेन्टली ओपन अथवा हामीले धेरै युज गर्ने एपहरु देखाउँछ र यो चाहिँ कुनै सिनेरियोमा अलि AI असिस्टेन्ट पनि आउँछ कि जस्तै युट्युबमा गयो भने चाहिँ जस्तै यो भिडियो एप भयो हैन र यसले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ अब हामीले अरु अप्सनहरु देखाउँछ कि अलिकति असिस्टिभ फिचरहरु जस्तै अब स्क्रिनशट लिने कि स्क्रिन रेकर्ड गर्ने कि हैन लाइक बराज नोटिफिकेसनहरु टर्न अफ गर्ने कि HDR अन अफ टगलहरु सो यस्तो देखाउँछ सो त्यो पनि युजफुल छ अब यो प्राइस रेन्जमा त अहिले Infinix GT20 Pro त बेस्ट गेमिङ फोन नै भन्दाखेरि हुन्छ स्पेशली अब यसको चिपसेट नै राम्रो छ हैन डिस्प्ले 144 हर्ज एमोलेड कसैले पनि दिँदैन दामी छ डिस्प्लेको रेस्पोन्सिभनेसहरु देखि लिएर सबै कुरा राम्रो छ त्यसैगरी अब यसमा चाहिँ जुन डेडिकेटेड चिप दिएको छ त्यसले राम्ररी ठिकठाकै काम गर्छ हैन र अर्को भनेको ब्याट्री र चार्जिङ हैन त्यो पनि राम्रो छ र गेमिङ फिचर्सहरु टन्नै छ सो तपाईलाई चाहिँ हुन्छ नि गेमरी देखिने एउटा फोन जसको चाहिँ गेमिङ पर्फर्मेन्स दामी छ भने यो फोन त डेफिनेटली बेस्ट फोन हो तपाईको लागि अब क्यामेरा अलिकति राम्रो चाहिन्छ भने डेफिनेटली तपाईले चाहिँ अब यो भन्दा जुन यसकै प्राइस रेन्जमा अहिले त घटेको छ Redmi Note 13 Pro Plus को प्राइस हैन त्यसमा चाहिँ तपाईले बेटर क्यामेरा पाउनुहुन्छ अब पर्फर्मेन्स सिमिलर लेभल पाउनुहुन्न यसको पर्फर्मेन्स बेटर छ तर त्यसको पर्फर्मेन्स पनि नराम्रो चाहिँ छैन गेम पनि खेल्न चाहिँ सक्नुहुन्छ प्लस त्यसमा अलिकति बेटर डिजाइन बिल्ड पाउनुहुन्छ तर ओभरअल यो प्राइस रेन्जमा लाइक प्राइस टु पर्फर्मेन्स हेर्ने भने बेस्ट फोन टेक लेग